टिकटक मा भाइरल देवर भाउजू बीच लोभ लाग्दो माया प्रेम टिकटक मा छन् इनका लाखौं फ्यान। सामाजिक सञ्जाल टिकटकमा बेला बेला विभिन्न व्यक्तिका भिडियोहरू भाइरल हुने गरेका छन्। यसैबीच नेपाली टिकटक सञ्जालमा देवर भाउजूको नृत्यको ठुम्काका भिडियो समेत भाइरल भइरहेको छ। सुशीला केसी भाउजू हुन् भने सागरमान रावल देवर हुन्। देवर भाउजू खुलेर नृत्य गर्न सकिन्छ र भन्ने हाम्रो समाजका लागि यी देवर भाउजूका नृत्यका क्लिप टिकटकमा भाइरल हुन थालेको हो। देवर भाउजूको यो जोडीको फ्यान टिकटकमा लाखौंको संख्यामा रहेका छन्। सुरु सुरुमा देवर भाउजू भन्दै नृत्य आउँदा कमेन्टमा धेरैले नकारात्मक टिप्पणी समेत लेख्ने गर्थे। खासमा देवर भाउजू यसरी खुलेर नाचेको देख्दा धेरैले कमेन्टमा आफ्नो विचार पोख्ने गर्थे। वास्तवमा कलाको न कुनै भाषा हुन्छ न सीमा, बस मर्यादामा रहेर भने प्रस्तुत गर्नुपर्ने हुन्छ। कला महान सागर हो जसको अन्त्य कहिले हुँदैन। देवर भाउजूले टिकटक मार्फत आफ्नो कला प्रस्तुत गरिरहँदा सबैले नै नकारात्मक टिप्पणी गर्छन् भन्ने चाहिँ होइन। केही केहीले निकै राम्रा पारिवारिक सद्भाव माया प्रेमका कस्तो मिलेको परिवार देवर भाउजू बीच कस्तो माया सहितका राम्रा कमेन्ट पनि गर्थे र गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, देवर भाउजूको हरेक भिडियोमा नाचिरहँदा त्यो सबै खिच्ने काम उनी श्रीमानले गर्दा रहेछन्। हल्का लजालु स्वभावका सुशीला केसीका श्रीमान आफ्नी श्रीमतीलाई निकै माया गर्दा रहेछन्। श्रीमतीको खुसीको लागि श्रीमान आफैले भिडियो खिचिदिने रहेछन्। देवर भाउजूको टिकटक क्लिप अन्य सामाजिक सञ्जालमा पनि भाइरल हुन्थे र सुरु सुरुमा उनीहरूको भिडियो क्लिपमा हेर्नै नसकिने कमेन्ट आए पनि बिस्तारै सबैले सकारात्मक कमेन्ट समेत गर्न थालेका छन्। वास्तवमै कलाको सम्मान हामी सबैले गर्नुपर्छ भन्ने आभास हुने गरी यी देवर भाउजूले गरेको नृत्यले सबैको मन लोभ्याउँदै गएपछि अहिले भने निकै राम्रा कमेन्ट आउन थालेका छन्। बर्दिया जिल्लाको गुलरिया घर भएका देवर भाउजूका टिकटकमा निकै धेरै फ्यान तथा शुभचिन्तक रहेका छन्। धेरैले सुरु सुरुमा श्रीमान श्रीमती होला भाइरल हुनको लागि देवर भाउजू भनेका होलान् जस्तो शंका समेत नगरेका होइनन्। तर अन्तत देवर भाउजूको कलाको अहिले सबैले सम्मान गर्ने गर्छन्। उता श्रीमान पनि श्रीमती भाइरल हुँदा दङ्ग छन्। वास्तवमै देवरले पनि आफ्नी भाउजूलाई धेरै माया तथा सम्मान गर्ने रहेछन्। भाउजू भन्नुहुन्छ, कहिलेकाहीँ भिडियो खिच्ने क्रममा खुट्टामा टेकिँदा देवरले खुट्टा ढोग्नुहुन्छ। बाबुले मलाई आफ्नी आमा जस्तै मान्नुहुन्छ, धेरै सम्मान गर्नुहुन्छ। यस्तै सुशीला थप्छिन्, हामीलाई मेरो श्रीमानले धेरै नै साथ सपोर्ट गर्नु भएको छ। हाम्रो भिडियो खिचिदिने गर्नुहुन्छ, केही नमिल्दा सिकाउनुहुन्छ। आज देवर भाउजूको टिकटकमा चर्चा पाउनुको मुख्य श्रेय नै मेरो श्रीमान हुनुहुन्छ। दर्शकवृन्द, हाम्रो समाजमा हरेक कुरालाई नकारात्मक तरिकाले हेरिहाल्ने माहौल नभएको होइन। तर केही नबुझी केही नसोची प्रश्न खडा गर्नु भने राम्रो होइन। आमा समान भाउजू अनि देवरको यो कलालाई हामीले सक्छौ सम्मान दिउँ, सक्दैनौ नकारात्मक कमेन्ट गरेर हतोत्साहित नबनाऊ।